चार वटा सोमबार त्यहाँ महिलाको पाठ्य गरेको क्यान्सर टेस्ट हुन्छ, त्यहाँ फ्री पैसामा गरिन्छ, त्यो नगरपालिकाले समन्वय गरेको छ। ब्रेस्टको र पाठ्य गरेको क्यान्सरको टेस्ट हुन्छ, त्यसको सेक्ने काम पनि प्रमुख अस्पताल र आनन्द अस्पतालमा हामीले नगरपालिकाले नै मेसिन हस्तान्तरण गरेका छौँ। आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला, सबैको स्वास्थ्यमा पहुँच पुगोस्। कोही पनि मानिस विपन्न घरमा मरेको छ भनेदेखि तपाईँहरूले खबर गर्नुहोला, वार्डले पनि गरेको छ, नगरपालिका तपाईँहरूको सिङ्गो साथमा छ। ऊ एक्लो नहोस्, ऊ परिवार विहीन नहोस्, ऊ विपन्न नदेखियोस्, त्यसका लागि तपाईँहरूले हामीलाई त्यहाँ त्यो ठाउँमा पुर्याउनु भएको छ। तपाईँहरूका सबै समस्यामा हाम्रो सहमत हुनेछ, तपाईँहरूको यात्रामा हामी सँगसँगै मिलेर यात्रा गर्नेछौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै त्यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै तपाईँहरूको तुरुन्तै हामी धेरै समय लाग्दैन, यो बिचमा निर्वाचनको कारणले हामीलाई 2 महिना लेट भयो, यतिखेर हामी सबै वार्डमा निश्चित वितरण गर्ने गरिसक्ने थियौँ। र कसै कसैको समस्या परेको छ भने त्यसको समाधानका लागि तपाईँहरूले वार्डमा समन्वय गर्नुहोस् र हामी तुरुन्तै निशा पनि वितरण गर्ने धनीपूर्ता पनि वितरण गर्नेछौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै मेरा कुराहरू यहाँ गर्छु। धन्यवाद, नमस्कार।